कोरोनाले विश्वव्यापी महामारी मचाइरहेका बेला सरकारले भने बल्ल नेपाल कोरोनाको उच्च जोखिममा रहेको निष्कर्ष निकालेको छ बिहिबार गृह मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा भारतीय सीमा क्षेत्र सबैभन्दा चुनौतीपूर्ण रहेको ठहर गरेको हो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण खुल्ला सिमाना रहेको दक्षिणी छिमेकी राष्ट्र भारतमा समेत देखिएपछि बर्दिया प्रशासनले स्वास्थ्य जाँच बिना नेपाल भारत आवत जावत बन्द गरेको छ कोरोना भाइरसको संक्रमण फैलिए त्यसले धेरै मानिससँगै अर्थतन्त्र समेत धराशयी बन्ने भन्दै दुवै देशका अधिकारीले सीमा क्षेत्रमा सुरक्षा र स्वास्थ्य जाँच कडा बनाएका हुन् चीनमा शुरू भएर विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण पछिल्लो समय भारतमा पनि देखिएको छ भारतमा संक्रमण देखिएसँगै कामका लागि भारत, भारत गएका नेपालीहरू नेपाल फर्कने क्रम बढेको छ संक्रमण फैलिएको भारतबाट नेपाल भित्रिने नेपाली तथा भारतीय नागरिकको जमुना रोपैली या नाकामा चेकजाँचको व्यवस्था भने फितलो देखिएको छ कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न पश्चिम नवलपरासीको नेपाल भारसीमा क्षेत्रको मुख्य नाका महेशपुरमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको छ जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासी र पालहीनन्दन गाउँपालिकाको सहकार्यमा महेशपुर नाकामा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको हो कोरोना भाइरसले विश्वव्यापी महामारीको रूप लिएका बेला नेपालको संसदमा समेत त्यसको प्रभाव परेको छ सा। एकसाता स्थगित भएर भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि तेह्र गतेसम्मका लागि स्थगित गरिएको छ कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै सांसदहरूले संसद अधिवेशन नै अन्त्य गर्न माग गर्दै आएका थिए कानून न्याय तथा मानव अधिकार समितिले कारागारमा रहेका कैदीबन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको आजको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदीबन्दीको संख्या घटाउन निर्देशन दिएको हो विश्वव्यापी बनेको कोरोना संक्रमणको सन्दर्भमा राष्ट्रिय सभाका सदस्यहरूको ज्वरो परीक्षण गरिएको छ राष्ट्रिय सभाको बैठक बस्नु अघि संसद भवन बाहिर राष्ट्रिय सभा सदस्यहरूको ज्वरो परीक्षण गरिएको हो सांसदहरूलाई सेनिटाइजरले हात धोएर मात्रै संसद भवनभित्र प्रवेश दिइएको थियो संसदीय समितिहरूले भन्दा बढी भेला हुन नपाइने सरकारी निर्णयको अवज्ञा गरेका छन् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले बुधबार भन्दा बढी भेला नहुन गरेको निर्देशनको अवज्ञा गर्दै बिहिबार संघीय संसदका समितिले बैठक गरेका हुन् देशभर बुधबार साँझसम्म यसई तयारी अन्तिम चरणमा पुग्दा सरकारले साँझ ढिलो मात्रै रक्षा स्थगनको निर्णय गर्यो सरकारले निर्णय गरिसक्दा देशभरिका शिक्षा विकास तथा समन्वय इकाइहरूले यस यही परीक्षाको तयारी पूरा भएको प्रगति विवरण सार्वजनिक गरिरहेका थिए केन्द्राध्यक्ष कर्मचारी प्रश्नपत्र उत्तर पुस्तिका केन्द्रमा पुर्याएर सिट प्लानिङ मात्रै गर्न बाँकी हुँदा भएको स्थगनको निर्णयले सबैमा अनियोल छाएको छ विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको संक्रमण फैलिन नदिन सरकारले विशेष सतर्कताको घोषणा गरेको छ अति आवश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको सरकारले पच्चीसजना भन्दा बढी सामूहिक रूपमा भेला नहुन आग्रह गर्दै सामूहिक रूपमा हुने काम स्थगित गर्न निर्देशन दिएको छ तर सबैभन्दा धेरै मानिसको जमघट हुने काठमाडौँको बस पार्कमा भने कुनै सावधानी अप्नाइएको छैन पोखराको सेती नदी थुनिने अवस्थामा पुगेको छ पोखरा महानगरपालिका पन्ध्र हरियो खर्क अस्पताल नजिकैको सहितको पहिरोमा ठूलठूला थुल चट्टान खसेर सेती नदीमा थुप्रिएपछि थुनिने अवस्थामा पुगेको हो सेती नदी थुनिएर विस्फोट भएमा ठुलो धनजनको क्षति हुने भए पनि सरकारवाला निकाय भने बेप्रवाह बनेका छन् विश्व स्वास्थ्य संगठनले महामारीको घोषणा गरेको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या नौ हजार दुई सय पचासी पुगेको छ विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका एक सय छयत्तर देशमा पुगेको छ अहिलेसम्म दुई लाख छब्बिस हजार तिन सय सत्ताइसजनालाई कोरोनाको संक्रमण पुष्टि भएको छ तीमध्ये पचासी हजार आठ सय एकतिसजना निको भएका छन् फैलिदो कोरोना भाइरसको संक्रमणबाट जोगिन धेरैजसो खेलकुदका प्रतिस्पर्धा स्थगित भए पनि टोकियो ओलम्पिक भने निर्धारित समयमा हुने भएको छ जापानको टोकियोमा आगामी जुलाईमा आयोजना हुन लागेको ओलम्पिक खेल निर्धारित समयमा हुने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले जनाएको छ